नमस्कार लर्निङ सिरिज युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस सिरिजमा हामी तपाईलाई इन्टरनेट अथवा वाइफाई को स्पिड कसरी चेक गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौं। र यदि तपाई आफ्नो इन्टरनेट अथवा वाइफाई को स्पिड चेक गर्न चाहनुहुन्छ भने त्यसको लागि सबैभन्दा पहिले एउटा ब्राउजर ओपन गर्नुहोस्। वेब ब्राउजर ओपन गरिसकेपछि सर्च बक्समा जानुहोस् र fast.com टाइप गर्नुहोस्। fast.com टाइप गरिसकेपछि प्रोसेसिङ हुनको लागि केही समय लाग्दछ र स्पिड चेकिङ भइरहेको छ। र प्रोसेस कम्प्लिट भइसकेको छ। यसरी हामीले आफ्नो इन्टरनेट अथवा वाइफाई को स्पिड चेक गर्न सक्दछौं। र यो इन्टरनेट स्पिड इज 31 mbps भनेर मेसेज डिस्प्ले भइसकेको छ। यसरी हामीले आफ्नो वाइफाई तथा इन्टरनेट को स्पिड कति छ भनेर चेक गर्न सक्दछौं। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न, भिडियोलाई लाइक गर्न र शेयर गर्न नभुल्नुहोला। धन्यवाद।